नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। आज म तपाईहरुलाई प्रेमका विषयमा चर्चा गर्न गइरहेको छु र विशेष गरी सफल होइन असफल हुनुभएका व्यक्तिहरूका लागि केही ऊर्जा दिन गइरहेको छु। भन्न त भनिन्छ प्रेम प्राप्ति मात्रै होइन त्याग पनि हो, तर यतिले मात्रै हाम्रो चित्त बुझ्दैन। त्यही भएर म तपाईँहरूलाई एउटा सानो आज कथा सुनाउन गइरहेको छु र म निश्चित ग्यारेन्टी भन्न सक्छु यो कथा सुनिसके पछाडि तपाईँहरू यदि प्रेममा यदि असफलै हुनुभएको छ या असफलै हुनुभएको थियो या असफलै हुनुहुनेछ भने पनि तपाईँहरूलाई किञ्चित यति पनि मनमा खेल हुँदैन, मनमा खुसी नै हुनेछ प्रेममा असफल हुँदा पनि। तर यो भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। म लम्ब्याइ चौडाइ नगरिकन कथालाई सुरु गर्न चाहन्छु, आउनुहोस् सुरु गरौँ। मित्रवर्ग, एउटा ब्राह्मणको घरमा एउटा कन्याको जन्म भएको थियो। अत्यन्त सुन्दर, अत्यन्त राम्री कन्या र यिनको इच्छा थियो विवाह नगर्ने। त्यही देशको राजकुमार एक दिन शिकार खेल्नका निमित्त जङ्गलमा जाँदै जाँदै गर्दाखेरि त्यही बाटोबाट ती कन्याले अत्यन्त रोपेका फुलहरू देखेर मुग्ध भए। ती कन्याले आफ्ना घर अगाडि अनेकौं प्रकारका हजारौं किसिमका सुन्दर सुन्दर फुलहरू रोपेकी थिइन् र बगैँचा बनाएकी थिइन्। अनेक लता, अनेक वृक्ष, ती वृक्षमा चराचुरुङ्गी बसेका थिए, चिरबिर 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 आवाज गरिरहेको अत्यन्त सुन्दर माहौल। त्यति मात्र होइन, ती कन्या भित्र बसेर अत्यन्त सुमधुरसँग गाई पनि रखेकी थिइन् र त्यो सङ्गीत, त्यो पुष्प, त्यो भमराको गुञ्जनले गर्दा राजकुमारको अन्तर्हृदयदेखि नै ती भित्र गाउने को रहेछ भनेर हेर्न जान उत्सुकता लाग्यो राजकुमारलाई र राजकुमार भित्र गए। भित्र जाँदाखेरि कन्या अत्यन्त मुग्ध स्वरमा कोकिल कण्ठमा गाइरहेकी थिइन्। यति सुन्दर कन्या राता राता स्याउका जस्ता गाला भएका, मृगका जस्ता नयन भएका, अनारका दाना जस्ता दाँत भएका, सुँगाको जस्तो सुन्दर नासिका नाक भएको, अत्यन्त हेर्दाखेरि 3200 लक्षणले युक्त, धप धप बलेकी, अत्यन्त जाज्वल्यमान भएकी कन्या राजा ती राजकुमारको अन्तर मनै मुग्ध भएर आयो। ओहो, यी कन्यासँग स्वाभाविक रूप पुरुषको मन साह्रो पापी, कोही कन्या देख्ने बित्तिकै यी मेरी दिदी बहिनी हुन पाए त हुन्थ्यो भन्ने कसैले सोच्दो रहेन रहेछ मित्रवर्ग। यी कन्यासँग मैले विवाह गर्न पाए त हुन्थ्यो नि भन्ने राजकुमारको मनमा गयो स्वाभाविक रूपले, प्रकृतिले नै। बुवा आमासँग गएर कुरो गरे कि तपाईँकी कन्या मलाई दिनु, म विवाह गर्छु। बुवा आमाले भने हाम्रो छोरी विवाह गर्दिन भनेर बसेकी छे, तपाईँ उसँगै गएर कुरो गर्नु, यदि उनले चाहिन् उनले विवाह गर्छु भनिन् भने हामीलाई अवश्य कुनै पनि बाधा छैन, हामी तपाईँको विवाह हाम्रो छोरीसँग गरिदिन्छौँ, तर जानुहोस् छोरीसँग कुरा गर्नुहोस्। राजकुमार अगाडि बढे र छोरीसँग प्रेम प्रस्ताव गरे, प्रेम प्रणय निवेदन गरे। प्रपोज गर्नुलाई प्रणय निवेदन गर्नु पनि भनिन्छ, प्रेम दिवसलाई प्रणय दिवस या प्रेम दिवस पनि भनिन्छ, र प्रणय निवेदन गरे कि म तिमीसँग विवाह गर्न चाहन्छु। कन्या म जिन्दगीभर विवाह गर्छु भन्ने उनलाई थिएन र उनले भनिन्, उत्तर दिन उनले राजकुमारलाई। र मित्रवर्ग, यो उत्तर तपाईँ ध्यान दिएर सुन्नुहोला, मैले सर्टकटमा यो कथालाई भनेको हुँ, कथा धेरै लामो थियो, तपाईँहरूलाई ढिलो नहोस् भनेर, अल्छी नलागोस् भनेर मैले कथालाई छुट्याएको हुँ, तर अब कन्याले भनेको कुरालाई म छुट्याउन सक्दिनँ, यसलाई ध्यानपूर्वक सुन्नुहोला। जब राजकुमारले विवाहको प्रस्ताव गर्छन्, कन्याले भन्छन्, ठिकै छ महाराज, म तपाईँसँग विवाह गर्छु, तर म 2-4 प्रश्न गर्छु, त्यसको उत्तर मलाई दिनुहोला। यदि तपाईँले मेरो प्रश्नको उत्तर दिनु भने म तपाईँसँग अवश्य विवाह गर्छु, तर मेरो प्रश्नको उत्तर तपाईँले दिनु भएन भने म कदापि विवाह गर्दिनँ। र ती कन्याले भनिन्, यदि तपाईँले मलाई मन पराउनु भएको हो भने तपाईँले मेरो के मन पराउनु भयो, के मेरो बाणी मन पराउनु भयो, मेरो स्वर मन पराउनु भयो, या त मेरो स्वभाव मन पराउनु भयो, या त मेरो योग्यता मन पराउनु भयो, या त मेरो हाउभाव मन पराउनु भयो, या त मेरो परिवार मन पराउनु भयो, या त मेरो शारीरिक सौन्दर्य मन पराउनु भयो, के चाहिँ मन पराउनु भयो तपाईँले? हे महाराज, यदि तपाईँले मेरो बानी मन पराउनु भएको हो भने, मेरो बानी बेहोरा मन पराउनु भएको हो भने, त्यो स्वभाव तपाईँको पनि हुन सक्छ, अभ्यासले तपाईँको बानी बेहोरा पनि म जस्तै हुनेछ। यदि तपाईँले मेरो नृत्य कलालाई, मेरो गायन कलालाई मन पराउनु भएको हो भने त्यो पनि कुनै ठुलो कुरो होइन, यदि तपाईँले 1 तालिम लिनु हो भने त्यो गुण तपाईँमै आउँछ, तपाईँ म जत्तिकै गाउन र नाच्न सक्ने हुनुहुन्छ। यदि
तपाईले मेरो स्वरलाई मन पराउनु भएको हो भने त्यो पनि तपाईले साधना गर्न सक्नुहुनेछ। र त्यति मात्रै होइन, यदि तपाईले मेरो अनुहारलाई मन पराउनु भएको हो, यदि शरीरलाई मन पराउनु भएको हो भने तपाईँ भन्दा महामूर्ख कोही हुँदैन। किन भन्दा शरीरलाई देखेर प्रेम गर्ने प्रेमी हुँदैन, एक नम्बर कुरो। दोस्रो नम्बरमा, यदि तपाईँले शरीर र मेरो अनुहारलाई नै देखेर मन पराउनु भएको हो भने मेरो यो अनुहार र तपाईँको अनुहारको बनावट एकै हो, एउटै पदार्थले तपाईँ र मेरो अनुहार, तपाईँ र मेरो शरीरको बनावट भएको छ। तर केही समय पछाडि मेरो शरीर बुढो हुनेछ, झुरी पर्नेछन्, चाउरी पर्नेछन्, तपाईँको प्रेम त्यतिखेर नष्ट हुनेछ महाराज, त्यतिखेर तपाईँको प्रेम म प्रति रहँदैन। र यदि तपाईँले मेरो योग्यतालाई मन पराउनु भएको हो भने त्यो योग्यता तपाईँले स्वयं हासिल गर्न सक्नुहुनेछ। रह्यो त केही रहेन, तपाईँले मलाई मन पराएको कारण त म त केही देख्दिनँ। यदि मेरो बानी बेहोरा मन परेको हो भने त्यो तपाईँ नै धारण गर्नुहोस्। यदि मेरो गायन कला नृत्य कला मन परेको भने तपाईँ नै धारण गर्नुहोस्। मैले लगाएको बगैँचा मन परेको हो भने त्यो तपाईँले स्वयं बनाउन सक्नुहुनेछ। शरीरको कुरो गर्नुहुन्छ भने तपाईँ र मेरो शरीरमा केही पनि फरक छैन। क्षिति जल पावक गगन समीरा पञ्च रचित यह अधम शरीर, तपाईँको र मेरो शरीर उही हो। तपाईँको शरीरबाट पनि दुर्गन्ध बग्छ र यो मेरो शरीरबाट पनि मूत्र आदि दुर्गन्ध, पसिना आदि, शौच क्रिया आदि दुर्गन्ध यो मेरो शरीरबाट बाहिर निस्किन्छ र तपाईँको मेरो शरीरमा कुनै पनि फरक छैन। र विवाह गर्ने कारण म देख्दिन। यो अध्यात्म ज्ञान सुनिसके पछाडि राजकुमार छक्क परे र यसो मनन गरे। र वास्तवमा मित्रवर्ग सोच्नु पर्ने कुरो के छ त भन्दाखेरि, यदि आध्यात्मिक विषयले सोच्दाखेरि हामी त्यस्तो साह्रो अर्कामा मुक्त भइरहनु पर्ने कारण केही छैन। र अन्तिममा एउटा कुरा भन्नु के छ तपाईँहरूलाई भन्दाखेरि, यदि तपाईँलाई कसैलाई प्रस्ताव गर्नुभयो र ती कन्याले तपाईँलाई मन पराइनन्, तपाईँको प्रस्तावलाई अस्वीकार गरिन् भने अरू खुसी हुनु। किन भन्दाखेरि तपाईँलाई तीभन्दा सायद राम्री कन्याले भगवान्सँग पहिले मागेकी हुन सक्छिन्, त्यही भएर त तिनले तपाईँको प्रस्तावलाई स्वीकार गरिन् नि। यो पनि एउटा अत्यन्त मिठो कुरो छ र पक्कै पनि मैले भन्न खोजेको कुरो तपाईँहरूले बुझ्नुभयो होला। यदि यो भिडियोलाई अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ आफ्नो देशको नाम अवश्य कमेन्टमा लेख्नु होला। हजुरको अमूल्य सल्लाह र सुझाव दिन नबिर्सिनु होला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाईबाट विदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।